पार्टी माओवादीमा गएर मिल्छ विलिन हुन्छ यो भ्रममा पनि कसैले नपर्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। हाम्रो पार्टी क्रान्तिकारी विचारको आधारमा निर्माण भएको छ, यो विद्रोह गरेर भएको बनेको छ र विद्रोहको पहिलो हामीले शङ्ख फुकेका थियौँ 2077 साल चैत्र 4 र 5 गतेका दिनमा। त्यही दिनदेखि समानान्तर कमिटी बनाउने हामीले घोषणा गरेका थियौँ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यही बेलादेखि हामीले चाहिँ केन्द्रीय भेलाहरू गरेका थियौँ, सबै जनवर्गीय संगठन समेतको पनि प्रदेश प्रदेश कमिटी इन्चार्जहरू तोकेका थियौँ, त्यसपछि जिल्ला कमिटीहरू समानान्तर रूपमा बनाएका थियौँ, तल्लो तहमा बनाएका थियौँ। त्यो पहिलो विद्रोहको त्यो सङ्घ घोष थियो र विद्रोहको निरन्तरताको रूपमा अब सँगै बस्न सक्ने अवस्था नभइसकेपछि हामीले त्योबाट त्यो पार्टीबाट अलग हुने र एउटा क्रान्तिकारी पार्टी अर्थात् कम्युनिस्ट पार्टीको पुनर्गठन गर्ने क्रान्तिकारी पार्टीको नवनिर्माण गर्ने अभियानमा जुटेका हौँ र नेपालको राजनीतिमा जहिले पनि विद्रोही नै अघि बढेको छ। केशवजङ राय माझीसँग विद्रोह गरेर कर्ण पुष्पलालले क्रान्तिकारी पार्टी बनाउनु भयो, मोहन विक्रमजीले बनाउनु भयो, पछि पुष्पलाल समूहबाट पनि विद्रोह गरेर अनि मनमोहन समूहसँग विद्रोह गरेर यतापट्टि हामीले झापाली विद्रोह त्यसपछि माओवादी जनयुद्ध इत्यादिहरू अगाडि बढे र नेकपा माले त्योभन्दा पहिले कोअर्डिनेसन केन्द्र पछि माले त्यसपछि एमाले हुँदै त्यो अगाडि बढिसकेपछि केपी ओलीको दक्षिणपन्थी भाषामा तथा रुगा खोकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति ओखती केपी ओलीको व्यक्तिवाद र निरङ्कुशता पार्टी र सत्ता कब्जा गर्ने एकलौटी ढङ्गले पार्टी सत्ता र राज्य सत्ता सञ्चालन गर्ने र गुट र गुटलाई मात्रै बढावा दिने सबै खालका क्रान्तिकारी चरित्रलाई भुत्ते बनाइदिने समाप्त पारिदिने त्यो अवस्था भइसकेपछि पार्टीलाई आन्दोलनलाई क्रान्ति पार्टीको क्रान्तिकारीकरणलाई जोगाउन बचाउन क्रान्तिको धारलाई कायम राख्न हामीले मार्क्सवाद लेनिनवादको झन्डा बुलन्द गरेका छौँ। जनताको बहुदलीय जनवादले देखाएको त्यो बाटोमा त्यसको मूल मर्म र भावनालाई आत्मसात गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यस हुनाले जनताको बहुदलीय जनवाद छोड्यो भने भ्रममा पनि कोही नपर्नले म आह्वान गर्न चाहन्छु। हामी समाजवादको नयाँ मोडल लिएर जान चाहन्छौँ, हामी पार्टी नयाँ ढङ्गले निर्माण गर्न चाहन्छौँ, नयाँ ढङ्गले पुनर्गठन जान्छौँ। त्यही पुरानो चरित्र बोकेर हामी जाने छैन, पुरानै प्रवृत्तिलाई हामी बोकेर जाने छैन। हामी देशका समस्यालाई जनताको समस्यालाई जनताको पीडा र वेदनालाई युवाहरूको एक भारी समस्याहरूलाई उनीहरूको शिक्षा स्वास्थ्य रोजगारीको समस्यालाई जनताको पीडा र वेदनालाई हामी उच्चतम प्राथमिकता दिनेछौँ। नेपाली विशेषताको समाजवाद के हुनेछ, त्यो समाजवाद जनताको समृद्धि ल्याउने राष्ट्रको गौरव बढाउने खालको कस्तो मोडेल हामीले अवलम्बन गर्ने भन्ने बारेमा बृहत छलफल गर्नेछौँ र यसमा सबै कार्यकर्ताहरूलाई पार्टीको र क्रान्तिकारी क्षेत्र भएका सबैको र कम्युनिस्ट आन्दोलनलाई माया गर्ने सबैको र आस्था राख्ने सबैको यो आशा भरोसाको केन्द्र बन्नेछ। एमालेमा अझै पनि अल्मलिएका साथीहरूलाई त्यो भ्रम तोडेर आउनुहोस्, क्रान्तिकारी चेत भएका आफ्नो स्वाभिमानको रक्षा गर्न चाहनेहरू विधिमा पार्टी चलाउन चाहनेहरू क्रान्तिकारी बाटोमा पार्टी लाउन चाहनेहरू क्रान्तिकारी कार्यदिशा अवलम्बन गरियोस् भन्ने चाहना राख्नेहरूलाई यो नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आउनको लागि म आह्वान पनि गर्न चाहन्छु। Thank you.